तपाईले पल्साको विषयमा पनि खुलेर बोल्नु भएको। अब यो अहिले निहारिकाको यो विषयमा तपाईको धारणा के छ? मैले पटक पटक भनिराखेको छु, यो देशमा साँच्चीकै न्याय मरेकै छ, न्याय मारिएकै छ। निहारिकाले किन न्याय पाइरहेको छ? मैले भन्दै छु, निहारिकाले किन न्याय पाइराखेको छैन मैले पनि बुझ्न सकेको छैन। उनको कुनै खास माग पनि छैन। डीएनए टेस्ट हुनुपर्छ? डीएनए टेस्ट निहारिकाको बच्चाको? निहारिकाको बच्चाको डीएनए टेस्ट हुनुपर्छ। तपाईलाई विश्वास छ माननीयज्यू निहारिकाले न्याय पाउँछिन्? पाउँछिन्। उनी त अनसन पनि बसिन्, आमरण अनसन बसेकी थिइन्। यदि उनी न्याय पाइन भने गंगा चौधरीले एकातिर पुरुष पल्साको पक्षमा बोल्दिने, अर्कोतिर फेरि यता महिला निहारिकाको पक्षमा बोल्ने पनि भन्लान् नि। मैले सत्यको पक्षमा लड्छु। धनुषा जिल्लाका जुन न्यायाधीश हुनुहुन्थ्यो, जुन भट्टराई थरका, उहाँलाई चाहिँ अब कारबाही हुन्छ भन्दै हुन्थ्यो। कारबाही त गर्नु पर्यो नि। अपराधी न्यायाधीश छ भने, एक पक्ष एकहोरो बोल्छ भने त्यस्ता न्यायाधीश हामीलाई चाहिएको पनि छैन। अस्ति भर्खरै प्रस्तै हो। ओके, त्यस्तो न्यायाधीश हामीलाई चाहिएको पनि छैन। अब सरकारलाई निहारिकाको न्यायको लागि तपाईहरु दबाब दिनुहुन्छ कि दिनुहुन्न? अब सदनमा बोल्नु भनेको के हो त? तपाईको मिडियाबाट पनि त मैले दबाब दिइराखेको छु नि। तपाई धेरै नबोल्नुस् भन्दैनन् कसै? कोही एक दुई जनाले बोल्छन् किन यस्तो बोल्नुहुन्छ भनेर भन्छन्, म किन डराउने? यो कुरा केपी ओलीज्यूलाई अध्यक्षज्यूलाई राख्नु भएको छैन? उहाँ हाम्रो बा हुन्, हामी त्यतिकै उहाँलाई बा भन्दैनौँ। शेरबहादुर देउवा आउनु भने तपाईँ लड्नुहुन्छ? शेरबहादुर देउवा मेरै क्षेत्रमा आए पनि म लड्छु उहाँसँग। डर लाग्दैन त? मलाई डर लाग्दैन। तपाईले त बालन शाहको पक्षमा बोल्नु भयो नि माननीयज्यू अहिले। नमस्कार दर्शकवृन्द, यहाँलाई हेडलाइन नेपालको हेडलाइन विशेषमा हार्दिक स्वागत छ। यति बेला हामी संघीय संसदको जुन काठमाडौँको नयाँ बानेश्वरमा अवस्थित छ त्यसको प्राङ्गणमा छौँ र यति बेला हामीसँग हुनुहुन्छ नेकपा एमालेका माननीय सांसद गंगा चौधरी र उहाँसँग आज हामी विशेष कुराकानी गर्नेछौँ। उहाँसँग आज हामी सामाजिक विषय प्रसङ्गलाई जोडेर पनि कुराकानी गर्नेछौँ, किनभने गंगा चौधरीले यहाँहरूलाई अवगत नै छ कि उहाँले राजनीतिक विषयमा मात्र आफ्नो धारणाहरू राखिरहनु भएको हुँदैन। उहाँले सोसियल इस्युमा, सामाजिक विषयहरूमा पनि आफ्ना धारणा विचारहरू खुलेरै राखिरहनु भएको हुन्छ। आज हामी राजनीतिक प्लस सामाजिक दुईटै विषय प्रसङ्गलाई उठान गर्नेछौँ। राजनीतिक विषय अब निर्वाचन एकदमै सङ्घारमा छौँ हामी, सङ्घीय र त्यस्तै गरी प्रदेशको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको हामी सङ्घारमा छौँ। लगभग त्यही 100 दिन बाँकी होला। उहाँको गृह जिल्ला दाङ हो, उहाँको तयारी के छ, अब उहाँ कसरी अगाडि बढ्दै हुनुहुन्छ भन्ने प्रसङ्ग पनि जोड्नेछौँ र सँगसँगै अहिलेको जल्लो बल्लो जुन इस्यु छ निहारिका राजपूतको विषयमा, जसले चाहिँ राष्ट्रपति कार्यालय भवन अगाडि आत्मदाह गर्ने कोसिस गरिन् र सुरक्षाकर्मीहरूले उनलाई नियन्त्रणमा लिए र अस्पताल पनि पुर्याइयो, टिचिङ हस्पिटलमा पुर्याइयो महाराजगञ्जमा। र उनको एउटै माग हो कि मेरो जुन बच्चा छ त्यो बच्चाको डीएनए टेस्ट गरिदेऊ न भनेर उनको यो मात्रै माग छ, निरन्तर माग छ। तर पनि धनुषा जिल्ला अदालतले उनको त्यो मागलाई, उनको त्यो मुद्दालाई उनलाई चाहिँ हराएको अवस्था पनि छ। र अब यो मुद्दा कसरी अगाडि बढ्छ? के नारीले यो मुलुकमा न्याय नपाउने हो, के हामी ठुलो हेरेर बस्ने हो भन्ने खालका प्रसङ्ग पनि आएका छन्। र कतिपय अहिले सामाजिक सञ्जालमा के पनि भनिरहेका छन् भने कसैलाई चाहिँ बोलेकै भरमा पनि अहिले पूर्वपक्षको लागि जेल चलान गर्नुपर्ने, पहल शाह जस्ता व्यक्तिलाई, र जसले त्यहाँनिर किटानी जारी दिएको हो उहाँले बकपत्रमा पनि आफ्नो बयान फेरिसकेको अवस्थामा पनि त्यो खालको नियति एकातिर भोग्नु परेको छ। कसैको आफ्नो बच्चाको डीएनए टेस्ट गरिदेऊ न बाबा भन्दा पनि डीएनए टेस्ट गर्दैन। कस्तो कानुन हो, कस्तो सरकार हो, कस्तो प्रशासन हो, यो खालको अवस्था किन भनेर पनि अहिले सामाजिक सञ्जालमा यस्ता कुराहरू पनि उठिरहेका छन्। आज हामी गंगा चौधरीसँग सामाजिक साथसाथै राजनीतिक विषय प्रसङ्ग जोडेर आज हामी विशेष कुराकानी गर्नेछौँ र उहाँलाई अब म स्वागत गर्न चाहन्छु। माननीयजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। कस्तो आरामै हुनुहुन्छ? आरामै छु। अब मैले सामाजिक र राजनीतिक कुरा गरेँ, तपाईँ राजनीतिक प्राणी नै हो होइन, राजनीति गर्नुहुन्छ त्यो त स्वाभाविकै हो। तर कहिलेकाहीँ सामाजिक विषयवस्तुमा पनि बडा खुलेर आफ्ना विचार र धारणाहरू राखिरहनु भएको हुन्छ। म राजनीतिक पनि प्रवेश गर्नेछु, 100 दिन जति लगभग बाँकी होला, निर्वाचनको सङ्घारमा छौँ। मैले अलिकता निहारिकाको प्रसङ्ग मैले जोड्न चाहेँ। उनलाई अस्पताल पनि लगियो, उनले भन्दै छिन् कि मेरो बच्चाको डीएनए टेस्ट गर्नुपर्छ। तपाईँले पल्साको विषयमा पनि खुलेर बोल्नु भएको। अब यो अहिले निहारिकाको यो विषयमा तपाईँको धारणा के छ? वास्तवमा यो जुन हाम्रो न्यायालयको न्याय नपाएका, मैले पटक पटक भनिराखेको छु, यो देशमा साँच्चीकै न्याय मरेकै छ, न्याय मारिएकै छ।
न्याय किन मारिएको छ भनेपछि विदेशी हस्तक्षेप र हाम्रा देशका अन्यायमा परेका कुनै पनि चिज आज हेर्नुहुन्छ भने हामी एउटा सामाजिक प्राणी हो। समाज नभइकन हामी राजनीतिमा पनि अगाडि बढ्न सक्दैनौँ। हामी त्यसकारणले राजनीति र समाज भनेको एउटा अभिन्न अङ्ग हो। नङ र मासुको सम्बन्ध हुनुपर्छ। हामीले सामाजिक यदि हामी समाजसँग घुलमिल हुन सकेनौँ र समाजलाई हामी रूपान्तरण गर्न सकेनौँ भने हामी नेता पनि बन्न सक्दैनौँ। नेता भनेको के हो भनेपछि पैसा कमाउने थालो होइन। नेता भनेको एउटा सामाजिक प्राणी हो। समाज सेवामा आफूलाई लाग्नुपर्ने हाम्रो कर्तव्य हो र दायित्व हो। तर आज मैले यहाँ के देखिराखेको छु भनेपछि आफ्नो सामाजिक सेवाबाट नेताहरू विमुख भएर तिनीहरूले कमाऊ नीतिमा लागेको कारणले गर्दाखेरि आज देशमा यस्तो दुर्भाग्य हामीले भोगिराख्नु परेको कुरा हो। यो हामी सबैले बुझ्नुपर्ने। आज गङ्गा थारूले यसरी बोलिरहँदाखेरि गङ्गा थारूले के बोल्यो पनि भन्छन् मान्छेहरू, मलाई गाली पनि गरेका छन्। हामी कुनै न कुनै हामी एउटा सामाजिक प्राणी, समाजमा हुर्केको, समाजमा जन्मेको, कुनै न कुनै समुदायमाबाट हामी प्रतिनिधित्व गरेको व्यक्तित्व भएको नाताले मैले के भन्न चाहन्छु भने हामी कुनै न कुनै पार्टीमा हामी आबद्ध भएको मान्छेहरू छौँ। हामी सबैजना कसैको चित्त बुझाउन सक्दैनौँ। सबैको आफ्नै सन्तानको पनि चित्त बुझाउने अवस्था छैन। तर आज मैले यहाँ भनिरहँदा पर्दाखेरि मलाई दुःख बोध पनि भइराखेको छ। हाम्रो देशमा साँच्चीकै गरिब उत्पीडनमा परेका वर्गहरूको लागि न्याय मरेको छ। जो भ्रष्टाचारी छ, त्यो दलाल छ, तिनीहरूको लागि न्यायालय छ, तिनीहरूलाई उन्मुक्ति दिन्छ। आज करोडौँको भ्रष्टाचार गर्नेहरू आज खुल्लेआम छाती फुलाइरहेका छन्। जो पहुँचवाला मान्छे छ, आफ्नो श्रीमतीलाई हत्या गरेको मान्छेहरूलाई पनि तिनी छाती फुलाएर इज्जतका साथ बस्तीमा हिँड्न हामी देखिराखेका छौँ। तर आज निर्दोष अन्यायमा परेका मान्छेहरू आज जेलको सजायको भागी छन्। हामी सदनमा पनि बोलिराखेछौँ। बोलेर मात्रै हुँदैन। जुन कानुनको कुरा गरिरहेछौँ, कानुन पक्कै पनि आफ्नोमा फिटलो छैन। कानुनको पाटोमा कार्यान्वयनको पाटो फिटलो छ। राजनीतिक हस्तक्षेप छ। त्यस कारणले पनि अन्यायमा परेका मान्छेहरूले न्याय नपाएको अवस्था छ। निहारिकाले किन न्याय पाइरहेको छ? मैले भन्दैछु, निहारिकाले किन न्याय पाइराखेको छैन मैले पनि बुझ्न सकेको छैन। उनको कुनै खास माग पनि छैन। एउटा कुरा मैले तपाईलाई भनौँ, आमा भनेको सत्य हो, बुवा भनेको विश्वास हो। यो कुरा हामीले बुझ्नुपर्ने जरुरी छ। आमालाई थाहा छ कि यो बच्चाको बाउ को हो भनेर। ठिक छ, त्यो श्रेष्ठ भन्ने मान्छे उसको मेरो बच्चा होइन भनिरहेछ भने ऊ दिएनै दिन किन डर मानिराखेको छ? हामीले उसलाई डिएनएबाट अझै उसको प्रमाणीकरण हुन्थ्यो नि। म बाउ होइन, मलाई झुठा आरोप लगाएको थियो, यदि ऊ होइन भनेपछि दाबी गरिरहेछ भने। अनि त्यो डिएनए दिनको लागि उन किन डराइराख्यो? ऊ धेरै मागेको छैन नि। त्यो आफ्नो बाउको बच्चा त हुन पाउनु पर्यो नि। बच्चाको बाउ त न्यायालयले खोजिदिनु पर्यो कि परेन? हामीले भनिराखेका छौँ। त्यो गलत गर्ने कार्य गरे, दुवैजना गलत गरे। मैले राम्रो मान्दिनँ तिनीहरू प्रेम जालमा परोस् या जबरजस्ती करनीबाट बच्चा जन्मेको हो। तर जबरजस्ती करनी नगरिकन त बच्चा जन्मेको होइन नि। गर्ने मान्छेलाई त थाहा छ नि त मेरो बच्चा हो भनेर। तर आज किन समाजको अगाडि उसले म होइन आफ्नो पैसाको प्रलोभनमा पारेर न्यायालयलाई किन्ने अभ्यास भइराखेको छ? हुन त हाम्रो देश न्यायालय बिकैकै हो। आज दुनियाँमा नभएको चिज मेरो देशमा भएको छ। जनताको जनादेशबाट प्रधानमन्त्री बनिन्छ, तर यहाँ परमादेशबाट प्रधानमन्त्री बनेको सरकारबाट हामीले के आश गर्ने? मैले यही भन्न चाहेँ। निहारिकाले न्याय पाउनुपर्छ। डिएनए टेस्ट हुनुपर्छ। डिएनए टेस्ट निहारिकाको बच्चाको डिएनए टेस्ट हुनुपर्छ। तर उनी आत्मदाह गर्ने स्थितिमा पुगिन्। दुईवटा सिसीमा चाहिँ पेट्रोल लगाएकी। त्यो मैले पनि हिजो हाम्रो सम्मान्य राष्ट्रपतिज्यूलाई मैले सम्मान गर्छु। उहाँलाई म धन्यवाद दिन्छु। कम्तीमा एउटा नारीको पक्षमा सरकारलाई त्यो ध्यान आकर्षण गराउनु भयो नि। न्याय पाउनुपर्छ। कुनै पनि नारीले, चाहे पहुँचवाला होस् या ऊ पहुँचविहीन भएको महिला होस्, न्याय पाउनुपर्छ। कानुन त सबैको लागि हो नि। कानुन त एउटा ऐना हो। ऐनामा गरिब धनी राजा महाराजाको सबैको अनुहार त ऊ जस्तो छ। ऊ कुरूप छ भने कुरूप अनुहार देखिन्छ होइन? सुन्दर छ भने सुन्दर अनुहार त ऐनाले दर्पणले देखाउँछ नि। त्यही दर्पण हो हाम्रो
कानुन ठिक बनेको छ, कार्यान्वयनको पाटोमा बेचोलिया। आज न्यायालय बदनाम हुनुको कारण के हो भने पैसामा सबै बिकेको छ। तपाईँलाई विश्वास छ माननीयजी न्यायाधिकरणले न्याय पाउँछिन्? उनी त अनसन पनि बसिन्, आमरण अनसन बसेकी थिइन्। यदि उनी न्याय पाइन भने उसको जिम्मेवारी, यदि उनले आफ्नो आत्मा दाह गरेर हत्या गरिन् भने त्यसको जिम्मेवारी राज्य लिनुपर्छ। उसको जिम्मेवारी अहिलेको परमादेशी प्रधानमन्त्रीले लिनुपर्छ, गृहमन्त्रीले लिनुपर्छ। तर कानुन मन्त्रीले भन्दै हुनुहुन्थ्यो धनुषा जिल्लाका जुन न्यायाधीश हुनुहुन्थ्यो, जुन भट्टराई थरका, उहाँलाई चाहिँ अब कारबाही हुन्छ भन्दै हुन्थ्यो। कारबाही त गर्नु पर्यो नि। उसले कुन आधारले, उसले सबैको अधिकार हो, उसको बाउ फलानु हो, डिएनए टेस्ट गर्नुपर्छ। उनले के मागेकी छिन्? सम्पत्ति मागेकी छिन्, बच्चाको बाउ न मागेकी छिन्, अरू केही मागेकी छिन्? डिएनए टेस्ट गरिदिनु पर्यो भनेर उनको माग त एकोरो छ। बटम लाइन नै त्यही छ। त्यही त न्यायालयले कम्तीमा ऊ पीडित पक्षको कुरा पनि सुन्नुपर्छ। तपाईँको राष्ट्रपतिज्यूसँग केही संवाद कुराकानी न्यायालयको विषयमा त्यस्तो केही भएको छ? हामीले संवाद गरेका छैनौँ। राष्ट्रपति पनि हेरिराख्नु भएको छ। उहाँ पनि महिला हो। उहाँ पनि महिला हो, उहाँ हेरिराख्नु भएको छ। उहाँ महिला भएकै नाताले त उहाँ महिला मात्रै होइन, देशको पिता हुन्, देशको आमा हुन्। अनि एउटा आमा आफ्नो सन्तानमाथि भएको अन्याय टुलुटुली हेरेर बस्न नसकेकै कारण उहाँले सरकारलाई ध्यान आकर्षण गराउनु हो। अब गङ्गा चौधरीले एकातिर पुरुष पल शाहको पक्षमा बोलिदिने, अर्कोतिर फेरि यता महिला न्यायाधिकरणको पक्षमा बोल्ने पनि भन्लान् नि। मैले सत्यको पक्षमा लड्छु। म के भन्छ, सत्यसँग नलड्ने, शक्तिसँग नझुक्ने महिला हो। म सत्य, पुरुष महिला अन्यायमा परेकोलाई न्याय दिलाउने मेरो काम हो। म आवाज बुलन्द गराइदिने मेरो जिम्मेवारी हो। म त्यो रूपले ठान्छु। पुरुष या महिला भन्ने होइन, सत्य कहाँ छ? त्यो सत्यको लागि जो सत्य हुँदाहुँदै पनि अन्यायमा परिराखेको छ भने त्यसको पक्षमा म बोल्ने मान्छे हो। पल शाहको विषयमा मैले अस्ति पनि कुरा राखिसकेँ। पल शाहले पनि न्याय पाउनुपर्छ। पल शाहले न्याय पाउनुपर्छ। मैले भनेको थिएँ नि, मन मिलेसम्म लभको संज्ञा दिने। सुन्दर केटो देख्यो भने, सुन्दर केटी देख्यो भने केटाले लोभभिट हुँदै उसलाई फकाउनेतिर लाग्छ। सुन्दर केटा देख्यो भने केटीले पनि सुन्दर केटा देख्यो, रुपियाँ पैसावाला देख्यो भने उसको पछि लाग्ने प्रवृत्ति त हामी समाजमा देखिराखेका छौँ नि, होइन? आज मैले अस्ति पनि भनेको थिएँ, आफ्नो अभिष्ट पुरा नहुँदाखेरि बलात्कार, अभिष्ट पुरा भयो भनेपछि उसलाई प्रेम, दुनियाँ नाम दिइन्छ नि। त्यस कारणले यस्तो घटना घटिराखेको छ, यसलाई न्यूनीकरण गर्नुपर्छ भन्ने मेरो मान्यता हो। अब सरकारलाई न्यायाधिकरणको न्यायको लागि तपाईँहरू दबाब दिनुहुन्छ कि दिनुहुन्न? अब सदनमा बोल्नु भनेको के हो त? तपाईँको मिडियाबाट पनि त मैले दबाब दिइराखेको छु नि। तपाईँहरूले मैले बोलेको कुरा आफ्नो सञ्चार माध्यमबाट बोझाइदिनु भएको भने त्यो पनि त दबाबै हो नि, हो कि होइन? ल भन्नुहोस् त। तपाईहरूको मिडियाबाट जानु भनेको त्यो पनि दबाबकै कुरा हो। सदनमा आज हाम्रो प्रतिपक्षका साथीहरूले थुप्रैजनाले उठाए, हामी प्रतिपक्षको हो, हाम्रो विशेष समय पार्टीले दियो, न्यायाधिकरणको विषयमा बोल्न लगायो। जस्तै निर्मला पन्तको कुरा पनि हामी बोल्यौँ। यसभन्दा पहिले अहिले हिजोको प्रतिपक्ष अहिले सत्तापक्ष छ। हिजोको दिनमा निर्मला पन्तको हत्यारालाई बालुवाटारमा लुकाएर राखेको छ भन्ने कुरा देख्नेहरू आज बालुवाटारमा लुकाएर राखेको देख्नेहरू त आज सत्तामा छन् नि। किन कारबाही गर्न सकेका छैनन्? किन बोलेका छैनन्? कि साँच्चीकै निर्मला पन्तले न्याय पाएकी हुन् त भन्ने कुरा त मैले सदनमा पनि उठाइसकेको छु। त्यसकारणले यदि उनले न्याय पाएकी छिन्, उनको अपराधी पक्रेको छ भनेपछि किन पब्लिस्ट गरेन भन्ने कुरा पनि मैले बोलेँ। मैले बोल्ने कुरा मैले बाँकी राखेको छैन। अन्यायमा परेका, उत्पीडनमा परेका वर्ग, गरिब, दूरदराजमा रहेका मान्छेले अन्यायमा परेको छ भने त्यस्ता व्यक्तिहरूले न्याय पाउनुपर्छ भन्ने मेरो मान्यता हो। तर मैले पटक पटक भनिरहेको छु, आज जब हामी आफ्नो आमा बुवाबाट जन्म दिने आमा बुवाबाट हामी जब न्याय पाउँदैनौँ नि, त्यतिखेर हामी न्यायालयको ढोका घचघच्याउन जान्छौँ पनि। तर जहाँ न्यायका मूर्तिहरू बसेका हुन्छन्, जहाँ हामी न्यायका मन्दिरका देउता भन्छौँ, आज तिनीहरू देउताको अवस्था देख्दाखेरि त देउताले आफ्नो सन्तानमाथि कहिले पनि विभेद गर्दैन, हो कि होइन? तर आज यहाँ विभेदकारी नीति छ। परमादेश दिन सक्ने हैसियत बनाइसकेको विदेशीको इसारामा चल्ने न्यायाधीशहरू छन् भनेपछि के भन्ने? अब मैले भने नि, न्याय मरिसकेकै छ।
देशमा। जो दुर्भाग्य हो नि, दुर्भाग्य हो हाम्रो देशको लागि। अब माननीयज्यू, अब न्याय पाउनको लागि न्यायाधिकरणलाई केही समय लाग्न पनि सक्ला, तर उनको र विशेष गरी उसको बच्चाको पालन पोषणको लागि धेरै ठुलो समस्या छ माननीयज्यू। यसलाई कसरी व्यवस्थापन गर्न सक्छ? होइन, उसको व्यवस्थापनको लागि त राज्य सरकारले पनि त्यस्तो छ भनेपछि हामी राष्ट्रिय महिला आयोगलाई, म एउटा सामाजिक समितिको सदस्य भएको नाताले आज मेरो समितिको सभापतिले त्यो विशेष समयमा उठाउनु भयो निहारिकाको विषयलाई लिएर, अनि हामी हाम्रो राष्ट्रिय महिला आयोगका अध्यक्ष पदाधिकारी सबैहरूलाई बोलाएर हामी यो निहारिकाको विषयमा हामी त्यो कुरा छलफल पनि चलायौँ र उहाँको व्यवस्थापनको लागि जबसम्म व्यवस्थापन हुँदैन हामी पछाडिबाट ब्याक सपोर्ट गर्छौँ भन्ने कुरा हाम्रो राष्ट्रिय योजना आयोगको अध्यक्षले पनि भन्नुभयो। तर निहारिकाले मलाई चाहिँदैन भन्ने कुरा पनि गर्नुभयो रे भन्ने कुरा त्यहाँ पनि आएको छ। अब उहाँले बोलेको, अध्यक्षले बोलेको कुरा हो। अब उहाँले निहारिकाले चाहिँदैन भन्नुभयो कि भन्नु भएन त्यो मलाई थाहा भएन, तर उहाँलाई पनि हामीले समितिमा बोलाएर एकचोटि हामी कुरा चलिराखेको छ। भोलिको दिनमा बोलाउन पनि सक्छौँ र हामीले हाम्रो समितिबाट महिला मन्त्रालयमा हामी सम्बन्धित मन्त्रालयहरूमा पनि निर्देशन पनि गरिएको छ। त्यस्ता अन्यायमा एउटा निहारिका त पात्र मात्रै हुन्, उहाँ जस्तो थुप्रै नारीहरू चेलीबेटीहरूले न्याय नपाएको अवस्थामा तिनीहरूको विषयमा पनि हामीले महिला मन्त्रालयदेखि लिएर सम्बन्धित मन्त्रालयहरूमा हामी के निर्देशनात्मक हामी पत्र पनि पठाएका छौँ। अब माननीयज्यू, सञ्चार माध्यममा आएकै विषयलाई मैले जोडेर फेरि पनि मैले प्रसङ्ग जोड्न चाहेँ कि अहिले कानुन मन्त्रीले चाहिँ धनुषा जिल्लाका जुन भट्टराई थरका श्रीमान न्यायाधीश हुनुहुन्थ्यो निहारिकाको विषयमा जसले फैसला गर्नुभयो, उहाँलाई चाहिँ कारबाहीको प्रसङ्ग अगाडि बढाउनु हो भनेर बढाउने कुरा गर्नुभयो भनेर सञ्चार माध्यममा समाचार आएको छ। तपाईँको धारणा के हो? हामीले एकातिर चाहिँ कोड अफ कन्डक्टलाई हेर्ने हो भने न्यायपालिकाको विषयमा केही पनि बोल्न पाइँदैन, अर्कोतिर हामीले बेला बेलामा यस्ता कुराहरू पनि गरिरहेको होइन, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? अपराधी न्यायाधीश छ भने एक पक्ष एकहोरो बोल्छ भने त्यस्ता न्यायाधीश हामीलाई चाहिएको पनि छैन। अस्ति भर्खरै प्रस्तै हो। ओके, त्यस्तो न्यायाधीश हामीलाई चाहिएको पनि छैन। जो साँच्चीकै अन्यायमा परेको छ त्यसको विषयमा निष्पक्ष तरिकाले फैसला गर्ने न्यायाधीश हामीलाई चाहिएको छ। हामीलाई बेचोलिया न्यायाधीश चाहिएको छैन, विदेशीको इसारामा चल्ने न्यायाधीश चाहिएको छैन, रिमोट कन्ट्रोल विदेशीको हातमा अनि टिभी यो देशको मा बन्ने हामीलाई चाहिएको छैन त्यस्तो न्यायाधीश। अस्ति भर्खरै 5-6 जना न्यायाधीशलाई बर्खास्त गर्यो नि, त्यस्तो किसिमको न्यायालय हामीलाई चाहिएको छ। त्यसकारणले न्याय कसैको पावर र त्यसबाट चल्नु हुँदैन, सत्यको पक्षमा फैसला गर्नुपर्ने र अन्यायमा परेको वर्गहरूको उत्थानको लागि न्यायालय हो। नत्र भन्नुहुन्छ भ्रष्टाचारी बच्दै जाने, 1 लाख 2 लाख रुपियाँ धरौटी राखेर छुट्यो भने यो देशको अवस्था के रहला? उयो एउटा भनाइ छ नि नेपालीमा, चोरलाई चौतारो साधुलाई चाहिँ सुली हुन थाल्यो भने देश कहाँ पुग्छ? त्यस कारणले गर्दाखेरि यतातिर पनि आम नेपाली नागरिकहरूले बुझ्नुपर्ने जरुरी छ यो विषयमा। अब मानिस अलिकति मैले राजनीतिक प्रसङ्गतिर मैले डाइभर्ट हुन चाहेँ। जस्तो तपाईँको गृह जिल्ला दाङ, अब गठबन्धनको कुरा आइ नै सक्यो, सञ्चार माध्यममा पनि यत्र तत्र सर्वत्र छन्। अब माननीय गङ्गा चौधरीको आगामी सङ्घीय निर्वाचनको लागि दाङ जिल्लामा अब तयारी के छ आज बताउनुहोस् दर्शकलाई। अब तयारी हाम्रो प्रशिक्षण भेलाहरू भइराखेको छ। अब हामी हटेर होइन डटेर मागेर होइन खोसेर हाम्रो अधिकार स्थापित गर्नु छ। हामी मागेर जाँदैनौँ। मसँग 1 रुपियाँ छैन, तर मलाई यति मात्रै थाहा छ म जनताको हितमा काम गरेको छु, जनताको पक्षमा काम गरेको छु, विकाससँग वारी र पारीको जनताहरूलाई जोड्ने सम्बन्ध मजबुत पार्ने काम गरेकी छु, पुलको काम गरेकी छु। अब काम गर्ने, विकास गर्ने र जनताको सुख दुःखमा साथ दिने व्यक्ति चाहिन्छ। म पैसाले म भोट किन्दैन, म रक्सी खुवाएर म आफै खाँदैन, म जाँड रक्सी माछा मासु म केही खाँदैन, म एउटा शाकाहारी प्राणी हो। त्यसकारणले मलाई त्यहाँको जनताहरूले चिने बुझेछन् भने मलाई भोट दिएर जिताउँछन्। मलाई मेरो आवश्यकता ठाने भने र मसँग रक्सी र दारू मागे भने म सोझै भन्छु मलाई भोट नदिनुस्, किनकि म खुवाउन सक्दिनँ। मलाई आवश्यकता छ यो ठाउँको विकासको र यो ठाउँको मुहार चेन्ज बनाउनु छ भने मलाई भोट दिनुस् भन्छु। र मेरो आवश्यकता छैन, तिमीले काम गर्न सक्दैनौ, जनताले भन्यो भनेपछि त्यो पनि मलाई स्वीकार्य छ।
भनेपछि तपाईँको तयारी चाहिँ छ? पार्टीले विश्वास गर्यो, मूल्याङ्कन गरेर टिकट दियो भनेपछि अहिले नै पार्टीले टिकट दिन्छु भनिसकेको अवस्था छैन। तर मैले चाहिँ सोच बनाएको छु, म एउटा महिला हो, अब गठबन्धनसँग प्रतिस्पर्धा आवश्यक पनि म गर्ने तयारीमा छु, तर पार्टीले टिकट दिएपछि मात्रै। यो कुरा केपी ओलीज्यूलाई, अध्यक्षज्यूलाई राख्नु भएको छैन? अब उहाँ त समग्र उहाँका हामी एउटा पार्टीको अध्यक्ष भइसकेपछि हामी उहाँका सन्तानहरू हौँ हैन। यो देश उहाँको, यो देशका जति पनि हामी नेपाली दाजुभाइहरू छौँ, उहाँ हाम्रो बा हुन्। हामी त्यतिकै उहाँलाई बा भन्दैनौँ। तपाईँ उहाँसँग एकचोटि परिचय गर्नुहोस्, तपाईँको सुख दुःखको विषयमा कहिलेकाहीँ यसो उहाँको फुर्सद भयो भने उहाँले भनिहाल्नुहुन्छ के छ खबर, कसो छ, तपाईँ एकचोटि परिचय दिनुहोस्, तपाईँ एकचोटि उहाँलाई भेट्नुहोस्, तपाईँको बारेमा सबै बताइदिनुहुन्छ उहाँले। उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ। एकचोटि उहाँसँग परिचय भयो भने तपाईँ उहाँलाई भेट्नलाई जानुहुन्छ, 1-2 घन्टा मान्छे लाइनमा हुन्छ, भेट्न समय यति ढिलो भयो भन्ने कुरा हामीलाई फिलिङ हुन्छ बाहिर लाइन प्रतीक्षामा बस्दाखेरि। जब उहाँसम्म पुगिन्छ, उहाँसँग भेट हुन्छ, त्यसपछि सबै त्यो समीक्षाको प्रतीक्षाको घडी एकैछिनमा बिर्सिन्छ। उहाँ त्यस्तो व्यक्तित्व। अब मानवज्यू, कतिपय नेकपा एमालेकै तपाईँको साथीहरू के भन्दै हुन्छ भने अहिले ठुलो प्रतिस्पर्धा हुने भयो, गठबन्धनले गर्दाखेरि धेरै ठुलो सङ्घर्ष हुने भयो, गाह्रो हुने भयो पनि भन्दै हुनुहुन्छ। तपाईँलाई त्यस्तो लाग्दैन? त्यो आफ्नो आफ्नो बुझाइ हो। मैले भने नि, मैले राम्रो काम गरेको छु, त्यो कामको मूल्याङ्कन गर्छन् जनताहरूले भने मलाई त्यस्तो गाह्रो लाग्दैन। गठबन्धनसँग डर लाग्छ? गठबन्धनसँग मलाई डर लाग्दैन। चाहे प्रधानमन्त्री त्यो क्षेत्रमा आए पनि मेरै क्षेत्रमा म लड्छु। ए, शेरबहादुर देउवा आउनु भने तपाईँ लड्नुहुन्छ? शेरबहादुर देउवा मेरै क्षेत्रमा आए पनि म लड्छु उहाँसँग। डर लाग्दैन तपाईँ? मलाई डर लाग्दैन। मैदानमा गइन्छ, हार जित हुन्छ हैन, तर प्रतिस्पर्धा गर्न त छोडिन्न नि। म त एउटा रेसर खेलाडी हो, लमजम खेलाडी हो, हाई जम्प खेलाडी हो। अब मानवज्यू, कतिपयले भन्छन् गङ्गा चौधरीले एउटा माननीय नेकपा एमालेको सांसद, एउटा राजनीतिक व्यक्तित्व, यो सोसियल इस्युमा किन बोल्नुहुन्छ? नबोले भइहाल्यो नि पनि भन्छन् के कतिपयले। के भन्नुहुन्छ ती साथीहरु? हामीले सोसल विषयमा कि सोसल जनताको आकाशमा हावामा उड्नु पर्यो, जनतै चाहिँदैन। सोसल भनेको के हो? समाज होइन? समाजलाई रूपान्तरण गर्ने हाम्रो दायित्व होइन? हामी त्यही समाजबाट उठेको मान्छे होइन? त्यही समाजले हामीलाई यहाँसम्म उठाएको मान्छे होइन हामी? अनि समाजलाई हामी बिर्सन सक्छौँ त? आफ्नो धरातललाई बिर्स्यो भने के हुन्छ अवस्था? आज नेताहरूको त्यही अवस्था छ नि। आफ्नो जुन तपाईँले भन्नुभयो नि प्रतिस्पर्धा, त्यो जुन 5 दलीय गठबन्धनसँग हाम्रो एमाले डराएको होइन, हामीसँग 5 दलीय गठबन्धन डराएको हो। यो कुरा बुझ्नुहोस्। यदि हामी एमालेसँग नडराएको भए तिनीहरूले गठबन्धन किन गर्थे? के लोकतन्त्र गठबन्धन गर्नलाई हो? लोकतन्त्र भनेको त एक आपसमा प्रतिस्पर्धा गरेर जितेर आउने नै लोकतन्त्र हो। होइन, पार्टी सिङ्गल यो निर्वाचनको मैदानमा जान सक्दैन नेपालका दलहरू? हामी त गइरहेछौँ त, हामी त गइरहेछौँ। हाम्रो पार्टी भनेको जस्तै वाम गठबन्धन भयो, तर फेरि उता नमिले यता मिल्ने होला नि त माननीयज्यू। सुन्नुहोस्, तपाईँले कांग्रेससँग नमिले फेरि एमालेसँग होला फेरि। हाम्रो गठबन्धन के हो भनेपछि हाम्रो वाम एकता किन भयो भन्ने कुरा पनि तपाईहरूले बुझिसक्नु भएको छ। र अहिले गठबन्धनको त्यो के हो, उद्देश्य के हो? गठबन्धनको उद्देश्य केही छैन। देशमा विकास ल्याउँ, समृद्धि ल्याउँ र देशमा कायापलट गरौँ। जुन स्विजरल्यान्डको सपना बाँड्थे, प्रचण्डले बाँडेका हैनन्। शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री भइसके, आफ्नो ठाउँमा जाने बाटो बनाएका छैनन्। बुझ्नुहोस्। अनि देशको बाटो कसरी बनाउन सक्छन्? यो कुरा पनि हामीले हेक्क राखेर कुरा गरौँ। जब उनी प्रधानमन्त्री भए, अब संसद विघटनको कुरा पनि गर्छन्। संसद विघटन गरेर शेरबहादुर देउवा राजालाई बुझाएको होइन, असक्षम प्रधानमन्त्री भनेर उनलाई त्यो तिरस्कार गरिएको थिएन। यो कुरा जनताले किन हेर्दैन? हामीले बुझ्नुपर्ने कुरा हो नि। र अर्को कुरा, हामीले यो गठबन्धनको एजेन्डा के हो भन्ने कुरा पनि नेपाली जनताले बुझ्नुपर्ने जरुरी छ। उसको एजेन्डा कसरी नागरिकता बेचौँ, व्यापारीकरण गरौँ, देशमा भएको खोलानाला कसरी बेचौँ, हाम्रो देशमा भएका भूभागहरू कसरी जस्ताको तस्तै त्यसले अतिक्रमण गरे पनि चुप लागेर बसौँ, हाम्रा देशमा दिनधारे बलात्कार भइरहोस्,
त्यो हेर्न चाहन्छौँ भन्ने गठबन्धनको उद्देश्य हो। आज काठमाडौँमा फोहोरको राजनीति गर्न मिल्छ? आज गठबन्धन सरकार फोहोरको राजनीति गर्दैछ। गठबन्धन सरकारले गरिरहेको छ राजनीति फोहोरको। अहिलेसम्म किन पहल गरेनन् प्रधानमन्त्री शेरबहादुर देउवाले? तर बालेन शाहले गर्नुपर्छ भन्ने आरोप लगाएर। बालेन शाह भनेको एउटा मेयर न हुन्, प्रमुख। प्रमुख। उनले एक्लै गरेर हुन्छ? राज्यको दायित्व हो कि होइन? सरकारको दायित्व हो कि होइन? तपाईँ हाम्रो दायित्व हो कि होइन? यो विषयमा बालेन जस्तै गङ्गा थारू सदनमा बोलिराखेको छ। राष्ट्रियताको विषयमा, नागरिकताको विषयमा बोल्यो, एसपीपीको विषयमा बोल्यो, एमसीसीको विषयमा बोल्यो, नागरिकता विधेयकको सन्दर्भमा विरोध गर्यो, लिपुलेख लिपियाधुराको बारेमा सरिता गिरी जस्ता व्यक्तिहरूले धावा बोल्दाखेरि गङ्गा थारूले त्यसको प्रतिरोध गर्यो। तर पनि गङ्गा थारूले त बोल्न छोडेको छैन नि। मेरो सरकार, मलाई भन्छन् तिम्रो सरकार हुँदाखेरि किन बोलेनौ नागरिकताको विरोधमा? कि मैले भने गङ्गा थारूको parliament.gov.np लगइन गरेर गङ्गा थारू सर्च गर्नुहोस्। नागरिकताको विषयमा मेरो सरकार हुँदाखेरि पनि मैले विरोध गरेको छु, यो कज राख्नुपर्छ भनेर मैले बोलेको छु। त्यसकारणले यस्ता कुराहरूले हामीले धेरै ध्यान दिनुपर्ने जरुरी छ, एकदम जरुरी छ। अनि गङ्गा थारूले बोलेन भने हुन्छ? मैले बोलेकै छु, तर एक्लै बोलेर हुँदैन। जस्तै बालेन शाहले एक्लै गरेर हुँदैन। तपाईँले त बालेन शाहको पक्षमा बोल्नुभयो नि मान्यजी अहिले। मैले त भनिरहेको छु नि, बालेन शाहले एक्लै गरेर हुँदैन। बालेन शाहले प्रतिपक्ष सत्तापक्ष जोसँग हुन्छ समन्वय गरेर यो फोहोर व्यवस्थापनतिर लाग्नुपर्छ भन्ने मेरो भनाइ हो। पक्षमा विपक्षमा होइन, सत्यको कुरा मैले बोलिरहेको छु। बालेन शाह स्वतन्त्रबाट उठ्नु भएको छ, राम्रो काम गर्नुपर्छ गर्नलाई हामीले सपोर्ट गर्नुपर्छ, नराम्रो कामको विरोध गर्नुपर्छ हामी सबैले। आज यो 1.5 वर्ष भइसक्यो प्रधानमन्त्री बनेको, परमादेशबाट बनेको सरकार के गर्यो? आज हिजोको दिनमा खुब आवाज उठाउने यो सरकारले त्यो के गरेन यो गरेन भनेर आज त्यो आवाजहरू कहाँ छन्? त्यो आवाज खोज्दैछौँ। शेरबहादुरको अगाडि कि कुकुर पुच्छे जस्तै भइगए तिनीहरू। त्यस कारणले गर्दाखेरि यस्ता थुप्रै समस्याहरू छन्, यो सरकारले सल्भ गर्न सकेन। किसानहरूले मल पाएनन्, मल पाएनन्, आश्वासन पाएका छन्, आश्वासन पाए, धान काटिसकेपछि मल पाउने हुन्। त्यो पनि अब धान काटिसकेपछि गहुँ छर्ने बेला आउँछ, गहुँ छर्ने बेला पनि मल नपाउने अवस्था छ। आज म पनि एउटा किसान हो, म यहाँ संसद पनि हो, जनताको प्रतिनिधि पनि हो। म घरमा यसपटक मैले धान रोप्न पाएन, यहाँ सदन चलेको हुनाले गर्दाखेरि आज मेरो घरमा गएर हेर्नुहोस् त धानमा मल नपाएर पहेँलो मेरो धान छ। अब मेरो 100 कुन्टल फल्ने ठाउँमा 50 कुन्टल फल्छ धान। अनि धनार्जन शर्माले 30% आयात घटाउँछु भनेर मुखले बोलेर हुन्छ? व्यवहारमा लागू गर्नुपर्छ। मैले यो रियाले सरकारलाई मैले यो चाहिँ अनुरोध गरेँ। अहिले रियाले सरकार कुन कुनामा निदाएर रियाल टारेर सुतेको छ यो कुरा म भन्न चाहन्छु। दुनियाँले मलाई गाली गरोस् तर यथार्थ यही हो। प्रतिपक्ष सत्तापक्षले मलाई गाली गर्छ गङ्गा थारूले यस्तो बोल्यो भनेर, यथार्थ चिज स्वीकार्न हामीलाई गाह्रो हुन्छ। कमजोरी आफ्नो गल्ती देख्दैनौँ, अरूको गल्ती मात्रै औल्याउँछौँ। हो, मेरो पनि कुनै ठाउँमा गल्ती होला, तर राज्य भनेको हामी सबैको हो, सत्तापक्षको पनि हो, प्रतिपक्षको पनि हो। आफ्नो देशको जनताको संरक्षण गर्ने सरकारको दायित्व हो। तर आज निहारीका जस्तो कुमारी आमाले आत्मदाह एउटा न्यायको लागि माग्नुपर्ने अवस्था, आज सरकार बेखबर छ। एउटा विज्ञप्ति निकाल्न सकेको छैन, एउटा सरकारलाई कुनै दबाब दिन सकेको छैन। न्यायालयसँग कम्तीमा माग्नु पर्यो के हो भनेर, किन यस्तो हुँदैछ भनेर अहिलेसम्म कुनै एउटा पत्र लेखेको छैन। कुनै ठाउँमा बोलेको सुन्नु भएको छ? छैन। अब माननीयजी गङ्गा चौधरीले विषयमा कहिलेकाहीँ उग्र रूपमै बोलिदिनुहुन्छ, एकदमै आक्रोशित भएर बोलिदिनुहुन्छ भन्छ नि, तपाईँ कहिलेकाहीँ उग्र हुनुहुन्छ? म उग्र कहिले बोल्दैन, म विषय प्रसङ्ग अनुसार मेरो आफै आउँछ। यो मेरो गड गिफ्ट हो, भगवानले मलाई दिएको गिफ्ट मैले प्रस्तुत गर्छु। मान्छेलाई उग्र देख्छन् होला तर सत्य त्यसैमा छ।
मैले नागरिकताको सन्दर्भमा भनेको थिएँ। नागरिकताको सन्दर्भमा भन्नुहुन्छ भने लेन्डुप डोर्जेलाई इन्दिरा गान्धीले जबसम्म सिक्किम विलय भारतमा भएको थिएन तबसम्म उनलाई रातो कार्पेट बिछ्याएर भव्य स्वागत गर्ने गर्थिन् इन्दिरा गान्धीले। आज मेरा देशका लेन्डुपेहरू छन्, त्यो लेन्डुपेहरूलाई के भन्छ, भारतले भव्य स्वागत गर्यो। जदौ मालिक तिमीहरूले हामीलाई गठबन्धन जोगाइदेऊ, आउने निर्वाचनमा हामीलाई जिताइदेऊ, अनि त्यसपछि तिमीहरूले जे भन्छौ भने जस्तै नागरिकता विधेयक पास गरिदिन्छौ। नागरिकता बेच्न गएको होइन प्रचण्डे? त्यस्तै गरी बाबुराम भट्टराई 2068 सालमा 47 सालदेखि 63 सालसम्म जन्मको आधारमा पाएका नागरिकबाट जन्मेका सन्तानलाई वंशजको नागरिकता दिने प्रावधान ल्याएका थिए। बाबुराम भट्टराई ऊ पनि त एउटा लेन्डुपे हुन्। आफूलाई विद्वान ठान्छन्, ऊ आफ्नो ठाउँमा विद्वान होलान्, तर राष्ट्रको हितमा राष्ट्रको मामिलामा उनी धेरै कमजोर छन्। विदेशी जुन नीतिको मामिलामा उनी धेरै कमजोर छन्। आज हेर्नुहुन्छ भने जुन बिपा सम्झौता गरेर ल्याए, बिपा सम्झौताबाट यहाँका ट्रक व्यवसायीहरू कति अन्यायमा परेका छन्, उनीहरूको रोजीरोटी खोसिएको छ बिपा सम्झौताबाट। त्यो किन भन्नुहोस् न, हाम्रो कम्तीमा तिनीहरूले ठिक छ, जस्तो उतैबाट हाम्रो आयात भएर आउँछ, आयात भएर आएको वस्तु तिनीहरू बार्डरसम्म ल्याइदिनु पर्थ्यो। बार्डरसम्म कम्तीमा तिनीहरूले अपलोड गरेको सम्बन्धित ठाउँमा पुर्याउने काम त हाम्रो देशको ट्रक व्यवसायीहरूले गर्न पाउनुपर्ने, राख्नु पर्थ्यो नि त प्रावधान। अब बिपा सम्झौताले त्यहाँको ट्रकहरू सरासर हाम्रो देशमा आइरहेछ नि त, त्यो त तपाईँ हामी सबै देखिराखेका छौँ नि। आज त्यो ट्रक व्यवसायीहरूको रोजीरोटी मरेको छ। तिनीहरू आफ्नो लोनबाट लिएका गाडीहरू ठन्क्याएर आज बेघर हुने अवस्था भएका छ। त्यो अवस्था बाबुराम भट्टराईले गराएका छन्। आज त्यस्तै गरी आज हामी 1-2 दशक पछि यहाँ जब नागरिकता विधेयक जस्ताको तस्तै यदि पास भयो भने हामी यो नेपाली नागरिक वीरलाई 1-2 मान्छेलाई भेटाउनुहुन्छ, सबै विदेशीको अनुहार देख्नुहुन्छ, अनि हाम्रो देशको विषयमा तिनीहरूले कानुन बनाउँदैनन्। त्यसकारणले हामीले भनेको के हो भने हाम्रो नेपाली नागरिकहरू नागरिकताबाट वञ्चित हुनु हुँदैन, तर विदेशीहरूको अगाडि आफ्नो भोट बैंक बनाउनको लागि नागरिकता बेच्न पाउँदैन। यो कुरा गङ्गा थारू मेरो सरकार केपी श्रद्धेय अध्यक्ष हाम्रो प्रधानमन्त्री हुँदाखेरि पनि गङ्गा थारूले बोलेको थियो र आज पनि गङ्गा थारू बोलिराखेको छ र बोल्छु, सधैँभरि बोल्छु आफ्नो देशको पक्षमा। यो विचारमा विचलन हुँदैन। मलाई यही राजनीति गरी खाउँला भन्ने छैन। मेरो भगवानले मलाई एउटा सक्षम व्यक्तित्वको रूपमा मलाई जन्म दिनुभएको छ। मेरो 20वटा औँला छन्, एकदम सक्षम छन्, अपाङ्ग छैन, आँखा देख्नेछु, कान सुन्नेछु, बोल्न सक्नेछु, काम गर्ने क्षमता छँदैछ। त्यसकारण मैले आफ्नो राष्ट्रियताको, मेरो राष्ट्रियतामाथि कुनै किसिमको खतरा मद्रायो भने म ज्यान दिन पनि तयार हुने मान्छे हो, तर मेरो देशमाथि घाट बोल्ने मान्छेको विरुद्धमा गङ्गा थारू सङ्घर्ष गर्ने मान्छे हो। मलाई पद ओहदाको मलाई मतलब छैन। मलाई सिर्फ छ भने म नेपाली हुनमा गर्व छ। र तपाईँले यसरी खुलेर बोल्दा कहिलेकाहीँ प्रेसर आउँदैन? गङ्गा मलाई आउँदैन। तपाईँ किन यस्तो कुरा बोल्दै हुनुहुन्छ? कोही आउँछ, तपाईँ धेरै नबोल्नुहोस् भन्दैनन् कसैले? मलाई कोही 1-2 जनाले बोल्छन्, किन यस्तो बोल्नुहुन्छ भनेर भन्छन्। म किन डराउने? मेरो बोल्ने स्वतन्त्रता छ। मेरो बोल्ने स्वतन्त्रता कसैलाई खोज्ने अधिकार छैन। म सत्य बोल्छु, कसैको विरुद्धमा बोल्दैन। तर मेरो देशको नेतालाई हामी भरोसा गरेर यो ठाउँमा पुर्यायौँ, तिनीहरूले नै हाम्रो देशमाथि अन्तर्घात गर्छ भने त्यसको विरुद्धमा बोल्ने अधिकार त छ नि, हैन? जसको हामी विश्वास गर्यौँ आज देशमाथि उनीहरू खतरा जस्तै मद्राइरहेछन् भने त्यसको विरुद्धमा त हामीले बोल्ने अधिकार त छ नि। गलतलाई गलत भन्न सक्नु पर्यो, ठिकलाई ठिक भनौँ। मेरो यही हो। हुन्छ माननीयज्यू, तपाईँलाई बेस्ट अफ लक। तपाईँ लागिरहनुहोस् दाङ जिल्लामा। अब गठबन्धनबाट को हुन्छ थाहा छैन, तर बाहिर सञ्चार माध्यममा नाम आइरहेको छ मेटमणि चौधरीको, होइन? तपाईँ उहाँको पनि पर्न सक्ला वा के होला, भविष्यमा थाहा होला, होइन? ठिक छ, जो आए पनि मैले भनिसकेँ। मेरो क्षेत्रमा
तर पार्टीले मलाई विश्वास गरेर टिकट दियो भने म जोसँग पनि लड्न तयार छु। तपाईँले त शेरबहादुर देउवासँग नै लड्छु मैले भनिसकेँ। शेरबहादुर देउवा मेरै क्षेत्रमा आयो भने म लड्न तयार छु। स्वागत छ। स्वागत छ। प्रतिस्पर्धीको रूप। शेरबहादुर देउवा पनि डडेलधुराबाट कञ्चनपुरतिरको पनि हल्ला आइरहेछ त्यताबाट। अब तिनीहरू त आफ्नो लबिङ गरिरहेछन् कताबाट जित्न सकिन्छ भन्ने तिनीहरूलाई बडा ठुलो डर पैदा भनौँ। गठबन्धन किन बनेको छ? देशलाई सखाप पार्नको लागि र अर्को एमालेसँग एक्लै भिड्न नसक्ने डरले तिनीहरूले गठबन्धन गठजोड गरेका छन्। यो गठबन्धन अपवित्र गठबन्धनको विरुद्धमा हामी एक्लै एमाले काफी छ। हुन्छ महारानीजी, हामीलाई समय दिनुभयो, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद। नमस्कार।